नमस्कार। कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ छात्रव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहन्छौँ र सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्छौँ। यस कार्यक्रममा हामीले प्रत्येक हप्ता जसो कार्यक्रममा भनिरहेका छौँ, कोरोनाबाट हामी पूर्ण रूपमा मुक्त भएका छैनौँ र बारम्बार विद्यालयहरूलाई आह्वान गरिरहेका छौँ, कृपया पूर्ण सावधानीसहित स्वास्थ्य मापदण्डका पूर्ण मापदण्डहरू कार्यान्वयन गरेर मात्रै शैक्षिक गतिविधिहरू अगाडि बढाउनु होला भन्दै गर्दाखेरि हामी तेस्रो भेरिएन्टसँग, कोरोनाको तेस्रो लहरसँग लडिरहेका छौँ र लड्ने तयारीमा फेरि पूर्ण तयारी गर्नुपर्ने अवस्था छ। छिमेकी मुलुक लगायत युरोपका धेरै देशहरूमा तीव्र रूपमा फैलिरहेको कोरोनाको यो तेस्रो लहर नेपालका विशेष गरी हामी खुला सिमानामा छौँ। छिमेकी मुलुकसँग हाम्रो खुला सिमाना छ, जसले गर्दाखेरि धेरै तराईका विभिन्न विद्यालयहरू बन्द भएको अवस्था छ। ठुलो सङ्ख्यामा विद्यार्थी शिक्षकलाई कोरोना देखिसकेपछि बन्द भएको अवस्था छ भने राजनीतिक वृत्तमा पनि शीर्ष तहका नेताहरूमा पनि यति बेला कोरोना लागेर घरमै आइसोलेसनमा बसेका समाचारहरू आइरहेका छन्। अर्थात् हामीले पछिल्लो 2 या 3 दिनको कोरोनाको आँकडा या तथ्याङ्क हेर्ने हो भने विशेष गरी बढ्दो क्रममा गएको छ र सिसिएमसीको बैठक, यसै गरी स्वास्थ्य मापदण्डका कुराहरू, अस्पतालको तयारी, विद्यालय लगायतका विभिन्न बढी चाहिँ भिडभाड हुने स्थानको व्यवस्थापन, स्वास्थ्य मापदण्ड कार्यान्वयनको पाटो, धेरै विषयमा यति बेला छलफल भइरहेको छ विभिन्न क्षेत्रमा। तर हामीलाई मुख्य चिन्ता रहेको क्षेत्र शिक्षा क्षेत्र र जहाँ 80 लाखभन्दा बढी विद्यार्थीको भविष्य जोडेको क्षेत्र, यो क्षेत्रलाई चाहिँ यो 2 वर्षसम्म पनि हामी धिमिर अवस्थाबाट गुज्रिरहेका छौँ र अहिले बिस्तारै सामान्यतर्फ हामी उन्मुख भयौँ भन्दै गर्दाखेरि पुनः एक खालको त्रास र विद्यालयहरू विभिन्न जिल्लामा बन्द भएका समाचारले हामीलाई अब फेरि हामी कतै पहिलाकै अवस्थामा फर्किने त होइन, कतै मुलुक लकडाउन हुने त होइन, कतै फेरि हामी वैकल्पिक विधिमा जानुपर्ने अवस्था त आएन। के छ त तयारी? अब हाम्रो शिक्षा क्षेत्र कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि आज हामी केन्द्रित रहन्छौँ र मूलभूत रूपमा यसमा हामी केन्द्रित रहेर बहस गर्छौँ। र हामीसँग यसका निमित्त देशका विभिन्न अझ भनौँ देशभरिकै निजी विद्यालयहरू मध्येको एउटा उत्कृष्ट विद्यालय र अझ भनौँ औँलाको गन्तीको सूचीमा अग्रस्थानमा हुने विद्यालय ललितपुरको हात्तीवनमा रहेको लिटिल एन्जल स्कुल, जहाँ करिब 7000 विद्यार्थी अध्ययनरत छन्। अर्थात् यो विद्यालयले गरेको शैक्षिक गतिविधि अरू विद्यालयका लागि एउटा पाठ हुन्छ। आज हामी यिनै विद्यालयका प्रिन्सिपल र उहाँको त्यतिले मात्रै पुग्दैन, एउटा सङ्गीत क्षेत्रमा लाग्नुभएका चाहिँ विशेष गरी एउटा गीतकार, यसै गरी साहित्य क्षेत्रमा पनि लामो र धेरै रुचि राख्ने व्यक्तित्व र निबन्ध क्षेत्रमा पनि चाहिँ राम्रो रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ हामीसँग। सबै चिजले अझ शिक्षासँगै जोडिएका विषयवस्तुहरू पनि हुने हिसाबले पनि एउटा पूर्ण प्याकेजको व्यक्तित्व हुनुहुन्छ हामीसँग। र यति बेला उहाँले लिटिल एन्जल स्कुलमा प्रिन्सिपलको रूपमा लामो समयदेखि नेतृत्व गर्नुभएको छ। आज हामी उनै गीतकार, निबन्धकार, साहित्यसँग रुचि राख्ने व्यक्तित्व, साहित्यकार र विद्यालयका प्रिन्सिपल मुकुन्दराज शर्मासँग कुराकानी गर्छौँ। स्वागत छ सरलाई। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु, आजसम्मलाई ठिक छु। मैले धेरै चाहिँ जोड्ने चाहिँ प्रयास गरेँ तपाईँको परिचय। थ्याङ्क यू भेरी मच। थोरै त्यो बताइदिनुहोस् न, हजुरलाई गीतमा पनि रुचि रहेछ, निबन्धमा पनि, साहित्यमा पनि, यता फेरि नेपालकै एउटा ठुलो प्रतिष्ठित विद्यालयको चाहिँ तपाईँले प्रिन्सिपलको भूमिकामा गएर एउटा लिडरसिप गरिरहनु भएको छ। थोरै कसरी भ्याउनु भएको छ यो सबै क्षेत्रमा चाहिँ? यो समय मिलाउनु पर्ने रहेछ। थ्याङ्क यू भेरी मच, यहाँले यो कुराहरू उठाउनु भयो। अब गीत त मेरो कलेजमा पढ्न सुरु गर्दादेखि नै मैले गीतहरू लेख्ने काम गरेँ हो। मेरा रेकर्डिङ त्यतिखेर म दार्जिलिङमा पढ्दाखेरि नै मैले अरुणा लामा दिदीको स्वरमा सबभन्दा पहिलो रेकर्डिङ गर्ने सौभाग्य पाएको हुँ। त्यसपछि अनवरत गीतहरू लेखिराखेको छु। अहिलेसम्म गीतहरू बजिरहेका छन्। एग्रेसिभली होइन, म टाइममा लेख्छु, टाइममा गीतहरू निस्कन्छन्। अब यता साहित्यतिर पनि पहिल्यैदेखि लेख्ने अब यो रुचि हो मेरो। यद्यपि म भाषाको विद्यार्थी चाहिँ परेन, म म्याथमेटिक्सको विद्यार्थी परेँ। तर लेख्ने रुचि मेरो धेरै पहिलादेखि के हो, लेख्थेँ, छपाउँथेँ। त्यस बेला छापिनु ठुलो कुरा हुन्थ्यो, पत्र पत्रिकाहरूमा छापिन्थे। र अब यो लकडाउन सुरु भएपछि मलाई अलिकति समय चाहिँ त्यहाँबाट अलिक प्राप्त भयो र त्यसलाई मैले सदुपयोग गरेर धेरै लेखेँ, निबन्धहरू धेरै लेखेँ, धेरै प्रकाशित गरेँ र सम्भवतः अब त्यसको सङ्ग्रह निकाल्ने सुरसारमा छु। थियो
बाँकी काम चाहिँ त मेरो मूल समय त मेरो शिक्षा नै हो, म शिक्षामै दिन्छु। अनि एउटा प्रसङ्ग जोडेँ, तपाईँले लेख्नुभएका गीतहरू चर्चित गायक उदित नारायण झालेसम्म गाउनुभएको छ। गाउनुभएको छ। केही गीतहरू चाहिँ तपाईँलाई सम्झिनै पर्दाखेरि यी गीतहरू चाहिँ अहिले पनि सम्झनामा आइरहन्छन् भन्ने केही गीतहरू छन्? दर्शकलाई त चाहिँ दर्शकलाई पनि स्पष्ट होस् न के गीतहरू रहेछन् त भन्ने कुरा। होइन, अब सर्वाधिक मलाई चिनाउने गीतहरू 2-3वटा गीतहरूले अलिक बढी चिनायो होला नि जस्तो लाग्छ मलाई। रामकृष्ण ढकालले गाउनुभएको हिउँ चुलीमा हिउँ बग्यो थाक खोलामा पानी भन्ने गीत अलिक बढी नै लोकप्रिय भएर त्यो बज्यो। र त्यसभन्दा पनि अझ बढी भयो होला सम्भवतः उदित नारायण झा र दिपनारायण झाले गाउनुभएको बनमाराले बनाइखायो भन्ने गीत चाहिँ त्यो लगभग सबैले सुन्नुभएको छ। त्यो समयका आजभन्दा 15-16 वर्ष अगाडिको गीत हो। त्यो सुन्नुभएको छ। त्यसका अलावा अन्य गायकहरूले गाउनुभएका गीतहरू पनि प्रशस्तै बजेका छन्। यो गीत त मैले सुनेको छु भन्ने गीतहरू प्रशस्तै छन्। अब शैक्षिक मुद्दामा केन्द्रित हुन चाहे सर, थ्याङ्क यू। हामी कुन अवस्थामा छौँ त्यही बेला? करिब 2 वर्ष हामीलाई यति धेरै समस्यामा पारे कि शिक्षा क्षेत्र अब के हुने हो, हाम्रो शैक्षिक गतिविधि कसरी अगाडि बढ्ने हो, धेरै कुराहरू आए, धेरै चर्चा भए, धेरै बहस भए। अझ भनौँ निजी क्षेत्रको कुरा गर्दाखेरि त ल निजी क्षेत्रको अवस्थाका विषयमा त कति विद्यालयका प्रहरूले आत्महत्या गर्नुपर्ने अवस्थासम्म जानुपर्ने अवस्था सृजना भयो। र फेरि बिस्तारै हामी अब त पुरानै लयमा फर्किन्छौँ होला भन्ने तयारीमा लाग्दै गर्दाखेरि फेरि एक खालको त्रास या फेरि एक खालको सावधानी अपनाउनु पर्ने अवस्था आएको छ। के छ, हामी कुन अवस्थामा छौँ सर? यति बेला हाम्रो शैक्षिक अवस्था के छ? हामी जहाँको त्यही नै छौँ भन्दा पनि हुन्छ। वास्तवमा भने त्यति सुध्रिएका छैनौँ, सुध्रिन सकेका छैनौँ। किनकि शिक्षा क्षेत्र भनेको हुन त कोरोनाले सबै क्षेत्रलाई टच गर्यो, सबैलाई तहस नहस पार्यो। आर्थिक क्षेत्र त्यत्तिकै तहस नहस भयो, उद्योग व्यवसाय पर्यटन होटलकादेखि लिएर यातायातहरू हवाईदेखि लिएर भन्नुहोस् होइन, यी सबै क्षेत्र कसैलाई पनि अहिले अप्ठ्यारो नपारेको भन्ने त लगभग होइन। तर त्यसमा पनि शिक्षा के भयो भन्दाखेरि एकदमै मासमा बालबालिकाहरू प्रत्येक घरसँग जोडिने भएको हुनाले र अब लाखौँ विद्यार्थीहरू यसमा चाहिँ नै आबद्ध भएको हुनाले शिक्षालाई चाहिँ नै निकै ठुलो असर कोरोनाले गरेको छ। र मैले के फिल गर्छु भने यहाँले यो प्रश्न सोध्दै गर्दाखेरि यहाँले अघि भन्नु भने हामीले धेरै बहस गऱ्यौँ। हामीले केवल बहस गऱ्यौँ, बहसबाट आएको आउटकममा हामीले खास सुधार चाहिँ केही पनि गरेका छैनौँ है। यो तितो कुरा हो। मैले भन्दै गर्दाखेरि यसका स्टेक होल्डर्सहरूलाई नजाति पनि लाग्ला, विथ ड्यु रेस्पेक्ट म भन्छु, हामीले कोरोनाको पहिलो सङ्क्रमण हाम्रो लागि अप्रत्याशित थियो। त्यो बन्द पनि अप्रत्याशित ढङ्गले देशमा एकजना कोरोना सङ्क्रमित देखिएपछि हठात आत्तियौँ। त्यो त सबैको लागि नयाँ थियो, विश्वको लागि नयाँ कुरा थियो। त्यतिखेर आत्तिनु स्वाभाविक पनि थियो र त्यो वर्षको शैक्षिक सत्र चाहिँ लगभग धराशायी नै भएर गएकै हो। त्यसलाई हामीले पूर्व तयारी किन भएन भनिहाल्न चाहिँ त्यति दोष दिन मिल्दैन थियो। त्यसपछि हामी करिब 2.5-3 महिना खुल्यौँ। तराईतिर अलि बढी खुल्यो होइन, तराईतिर करिब 4-5 महिनै खुल्यो। काठमाडौँमा 2.5-3 महिना खुल्यो र त्यसपछि फेरि दोस्रो लकडाउन सुरु भयो। त्यो बेलामा हामीले खासै केही पनि तयारी गरेनौँ। र अब अहिले तेस्रो थ्रेट अब लगभग सङ्घारमा आइपुगेको छ। अब 2-4 दिनमै यसले कुनै अर्को रूप लिन्छ र विद्यालयहरू पुनः फेरि विद्यार्थीहरूलाई घरमा राख्नुपर्ने परिस्थिति आउँछ कि भन्ने लगभग त्यसको इङ्गित भइराखेको छ त्यस्तो कुराहरू। यो बिचमा पनि हामीले खासै तयारी योपल्ट पनि केही पनि गरेनौँ। व्यक्तिगत लेभलमा विद्यालयको तहमा गरेको तयारी बेग्लै कुरा हो होइन। दिपकजी, एउटा कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने राज्यको अनुभूति यस्तो बेलामा हुँदो रहेछ, सरकारको अनुभूति यस्तो बेलामा हुँदो रहेछ। मेरो सरकार छ जुन सरकारले हरेक बालबालिका उसका नागरिक कोही पनि वञ्चितीकरणमा नपरोस् भन्ने कुराको प्रत्याभूति चाहिँ नि त्यो बेलामा राज्यले गर्न सक्नुपर्ने रहेछ। हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजहरूमा यही एउटा विडम्बना हुँदो रहेछ कि हामीले देश विकास गरेका त छैनौँ राम्रोसँग। त्यसले गर्दा त्यसको असर धेरै ठाउँमा पर्दो रहेछ, जसमध्ये शिक्षा एउटा गहन तरिकाले पर्यो। हामीले भन्नुहोस् हाम्रो स्टेक होल्डर्सले केही कुराहरू त गरे नि। अब मान्ने अब म देख्दैछु यदि यस्तै भयो भनेदेखि तुरुन्तै हामी फेरि भर्चुअल विधिमा जाने अथवा यसको वैकल्पिक विधिमा जाने चाहिँ नि अब बेला फेरि आउँदैछ। त्यो विकल्पहरूलाई हामीले कसरी तयार गऱ्यौँ भन्दाखेरि केही विकल्पहरू तयार नभएका होइनन्।
विकल्पहरू तयार भए, प्राइभेट लेभलबाट पनि प्रशस्त तयार भएका छन्, ई लर्निङ एप्सहरू पनि प्रशस्त छन्। गभर्मेन्ट लेभलबाट पनि मैले खुलेर प्रशंसा गरेको छु। हाम्रो शैक्षिक विकास तथा मानव स्रोत केन्द्रले बडा राम्रा मटेरियलहरू यो भर्चुअल विधिको लागि डेभलप गरेको छ। त्यो कुरा भएको छ, त्यसलाई फेरि हामीले भएको छैन भनेर जतासुकै दोष लाउने मात्र कुरा होइन। तर मेन कुरा के हो भन्नुहुन्छ भने ती तयार भएका विषयहरू, चिजहरू, परिकारहरू जसले उपभोग गर्ने हो, जसको सम्म पुग्नुपर्ने हो, त्योसम्म पुर्याउने व्यवस्था हाम्रो कमजोर भयो के। एक्सेसिबिलिटीको हामीसँग, पहुँचको हामीसँग कमजोर। तर सर यो कुरा हजुरले भन्दै गर्दाखेरि महत्त्वपूर्ण कुरा गरेर म यसमा जोडेँ। आज हामीले कर्णाली, मुगु, हुम्बा, जुम्बा, कालीकोट यो बहस यहाँ गरेर त्यहाँसम्मको त्यो आवाज पुग्छ र त्यो सम्बोधन गर्छ भन्ने आधार छ त सर? पुर्याउने आधार त यहीँ छ नि। पुर्याउने जिम्मेवारी पाएको अहिले 3 तहको सरकार छ। केन्द्रीय सङ्घीय सरकार छ, प्रान्तीय सरकार छ, स्थानीय सरकार छ। यो 3 किसिमका सरकारहरूको दायित्वमा पर्छ। हरेक सरकारका आफ्नै शिक्षासँग रिलेटेड मन्त्रालय छन्, विभागहरू छन्, शाखाहरू छन्, सबै त छन् नि उनीहरूका। त्यसकारण त्यहाँनिर अलिकति हुनुपर्ने थियो कि यसलाई पुर्याउने कसरी। जस्तै भन्नुहोस् न, मैले हेर्छु, म घरमा टेलिभिजनमा हेर्छु, डिस टिभीमा चाहिँ नि कस्तो राम्रो च्यानलहरूमा टिचरहरूले पढाएको कति राम्रो प्रोग्राम देख्छु। म एफएमहरू सुन्छु, कति राम्रो एफएमहरूमा चाहिँ नि टिचरहरूले पढाइरहनु भएको छ। त्यो चिज छ। तर मेरो चिन्ता के हो भने त्यो अर्बन एरियामा, सहरी क्षेत्रमा मात्रै ती कुराहरू उपभोग भएर भएन। कोही पनि बालबालिका त्यसमा छुट्नु भएन क्या। तर हामी कहाँ यहाँ धेरै ठुलो प्रतिशतमा बालबालिका छुटिरहेका छन्। हामीले छुटेकाको चिन्ता गरिदिनु पर्यो भन्ने मेरो मान्यता हो। 70%ले सुविधा पायो भनेर गौरव गर्ने होइन हामीलाई त, होइन। हुन त हामी अहिले कस्तो अवस्थामा छौँ भनेदेखि सबै विद्यार्थीहरूलाई, सबै बालबालिकालाई डोर्याएर विद्यालयभित्र छिराउन अझै सकिरहेका छैनौँ। अझै विद्यालयको ढोका बाहिर केही प्रतिशत विद्यार्थी बाँकी नै छन्। हरेकको हात हातमा पाठ्यपुस्तक नै पुर्याउन हामीलाई चाहिँ गाह्रो भइरहेको अवस्था छ, होइन। त्यो छ। त्यो हुँदाहुँदै पनि म के भन्छु भने यो कुराहरूमा चाहिँ नि राज्यले सबैलाई आफ्नो सन्तान ठानेर कसैलाई नि वञ्चित नहुने किसिमको, अब अलिअलि इन्टरनेटको कुरा डेभलप पहिलाभन्दा केही अलिकति बढेको छ इन्टरनेटको सुविधा। मैले भने नि केही बढेको छ होइन क्या, वञ्चित त भए नि। त्यो वञ्चित हुनु मेरो लागि एउटा दुःख। तर विभेद निम्ता सर, तपाईँले जुन पहिलो लहरमा एससीको भोलिबाट तयारी थियो, विद्यार्थी सुरु नै थियो। त्यतिखेर एउटा विश्व नै अब पहिलोपटक चाहिँ त्योसँग लडिरहेको, जुझिरहेको, स्वाभाविक रूपमा त्यो अवस्था सिर्जना भएपछि मुलुक लकडाउनमा गयो। तयारी केही थिएन, त्यसमा हामीले दोष दिने ठाउँ पक्कै छैन। तर दोस्रो लहरमा जुन खालको हिसाबले हामी चुक्यौँ र एक खालको बहस त्यतिखेर हामीले धेरै गऱ्यौँ कि वैकल्पिक विधिका विषयमा विभिन्न 4-5वटा चाहिँ मन्त्रालयले कार्यविधि नै बनाएर चाहिँ भर्चुअलको कुराहरू, यसै गरी रेडियो, सञ्चार, नभई स्थानीय स्रोत साधन र पाठ्यक्रम पुर्याएर गर्ने कुराहरू, जस्तै गाउँघरमा चाहिँ कोरोनाको सङ्क्रमणको दर हेरेर शिक्षक आफै पुग्ने कुराहरू, धेरै तरिकाले धेरै कोणबाट हामीले त्यसको अभ्यास गर्ने प्रयास गऱ्यौँ। तर त्यसलाई निरन्तरता दिने या त्यसको पूर्वाधारलाई झन् विकास गर्ने भन्ने पाटोमा सोचेनौँ र त्यतिखेर एउटा बहस पनि सृजना भयो कि यसले विद्यार्थी बिचमा, अर्थात् वैकल्पिक विधिले विभेद निम्तायो। अब विभेद त कसरी भनौँ, हेर्नु, सामाजिक विभेद त सधैँ रहिरहन्छ। पहुँच हुने, पहुँच नहुनेको विभेद त हेर्नु सधैँ रहन्छ। यो समाज विभेद रहित समाज त हुँदैन भन्छु म त सम्भवतः। तर के भने, जस्तै हेर्नुहोस्, हुने विद्यार्थीहरू, मेरै विद्यालयको विद्यार्थीको चाहिँ नि मलाई जानकारी छ, जो विद्यार्थीहरू यो लकडाउनको बेलामा केही हङकङमा, केही युकेमा र केही अमेरिकामा भएका विद्यार्थीहरू मलाई जानकारी छ। उनीहरू त्यतिखेर त्यता थिए, उतातिर गएका थिए। जतिखेर प्लेन सुरु भयो त्यहाँ गएका थिए। ती विद्यार्थीले त्यहीँबाट पढे। मेरो विद्यालयसँग तिनीहरू त्यहीँबाट जोडिए, किनकि उनीहरूसँग त डिभाइस थियो, उनीहरूसँग प्रविधि थियो, सुविधा थियो। त्यसकारण सुविधा भएकाहरूले पढिरहेका छन्, त्यसमा हाम्रो आपत्ति होइन। सुविधा हुनेहरूको लागि अहिले सेल्फ लर्निङको लागि पनि धेरै सुविधाहरू छन्, डेभलप भएका छन्। हामीले डेभलप भएको छैन, केही पनि भएको छैन भन्न खोजिएको चाहिँ होइन। चिन्ता के गर्यौँ हामीले भन्दाखेरि, तपाईँले विभेद भन्नुभयो, विभेद भन्दा नि हामीले समेट्ने कुरामा हाम्रो कमजोरी भयो। सबैलाई समेटेनौँ भन्ने मात्रै हुने खाने वर्गको चाहिँ पहुँचमा पुग्यो। उनीहरूले आफूलाई चाहिँ बनाए, डेभलप गरे, होइन। राज्यले दिने सुविधा कसैका लागि भयो, कसैका लागि भएन नि त, एउटै सुविधा। एक्ज्याक्ट, त्यो चाहिँ हो।
त्यो कसैले लिन सके, कसैले लिन सकेनन्, कसैलाई दिन सकियो, कसैलाई दिन सकिएन होइन। यहीँ उपत्यकाभित्र पनि सबैले लिन सकेका छैनन् है। फेरि यो कुरा हामीले बुझ्नुपर्छ, सहरभित्र बस्नेको पनि सबैसँग त्यो सुविधा छैन। तपाईँलाई एउटा भनौँ, मैले मसँग मेरो मोबाइलमा एउटा फोटो छ, त्यसलाई सार्वजनिक गर्नु चाहिँ अलि नमिल्ला, कसैको व्यक्तिगत फोटो हो। मेरो घर छेउमा गत वर्षको यो दोस्रो लकडाउनको बेलामा मेरो घर छेउमा त्यो सडकको पेटीमा चाहिँ नि मकै पोल्ने एकजना महिलाले मकै पोल्थिन्, मकै बेच्थिन्। र उनकोमा हामी मकै रुचाउने, हरियो मकै खान रुचाउने, हामी बुढाबुढी जान्थ्यौँ मकै किन्नको लागि। मेरो वाइफले चाहिँ त्यहाँ गएर एभ्रिडे 50 रुपियाँको मकै किन्थिन्। उनले 50 रुपियाँको 6वटा घुङ्गा मकै दिन्थिन्। त्यसको छेउमा एउटा होलसेल पसल थियो, त्यसले 8वटा घुङ्गा दिन्थ्यो। तर उनले भन्थिन् होइन उसैको किनिदिउँ न, के छैन, बिजनेस हुन्छ उसको भन्थ्यो। एक दिन मैले के देखेँ भने उनी मकै पोलिराखेकी छन्, उनको छेउमा एउटा सानो बच्चा बसेको छ, सेतो त्यो हाफ भेस्ट हुन्छ नि भित्रबाट लगाउने बनियान, त्यो बनियान लगाएको छ। अनि पलेटीमा र त्यहाँ मम्मीको छेउमा चाहिँ ऊ बोरामा बसेर मोबाइलमा यसरी उसले पढिरहेको छ। मैले फोटो खिचेँ त्यसको है। अनि लाग्यो पेरेन्ट्सहरूले यसरी पनि पढाइराखेका छन्। त्यो पेरेन्ट्सको व्यक्तिगत प्रयासबाट भएको हो। त्यो मैले भने पेरेन्ट्सको व्यक्तिगत प्रयासबाट धेरै काम भएको छ है। म के भन्न खोजिरहेको छु भने यदि देश अलिक दह्रो हुन्थ्यो, हाम्रो शिक्षाको क्षेत्रले अलिक दह्रोसँग पाइला टेकेको हुन्थ्यो, हाम्रा पूर्वाधारहरू अलिक दह्रो भएका हुन्थ्यो भने त्यसरी मम्मीको छेउमा होइन उसले राम्रैसँग आरामले राज्यले दिएको सुविधाबाट पढ्ने थियो भन्ने अलिकति मेरो आशा हो। तर अब यो तेस्रोचोटि आउँदासम्म पनि हामी त्यसमा अब हेरौँ कति विकास भएको रहेछ। मैले त सबै देशको त हेरेको त छैन नि, भएको पनि होला, स्थानीय निकायहरूले गरेका पनि होलान्, गरेका छैनन् होला, सबैको यत्रो 753 पालिकाको कुरा छैन भन्न सकिन्न। तर मलाई जहाँसम्म लाग्छ यसपल्ट पनि वञ्चित चाहिँ धेरै हुन्छन् भन्ने चाहिँ मलाई त्यो चाहिँ छ। तपाईँले गजबको प्रसङ्ग उठाइदिनु भयो सरले। त्यसो चाहिँ लहरमा छौँ, तयारीको विषयमा र विगतको समीक्षा गरिरहेका छौँ अहिले हामीले। जस्तै करिब स्थानीय सरकार र प्रदेश सरकार आएको 5 वर्ष पुग्न लागेको छ, जनताले मूल्याङ्कन गर्ने समय पनि आएको छ र शिक्षाको अधिकार, माध्यमिक शिक्षाको अधिकार स्थानीय तहले पाएको अवस्था छ। त्यो हिसाबमा कतिको सफल भयो, कतिको प्राथमिकतामा पऱ्यो भन्ने पाटो र बहस पनि अहिले भइरहेको अवस्था छ। र अर्कातर्फ जो सङ्घीय सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सबैको अभिभावक, यतिका धेरै निकाय चाहिँ हेर्ने, वडा तह, नगरपालिका, गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकार, अरू के निकाय त कति छन्। तर जुन हिसाबले गर्नु पर्थ्यो या जुन हिसाबको शिक्षाको प्राथमिकता उहाँहरूको माझमा पर्नु पर्थ्यो र दोस्रो लहर हुँदैदेखि तेस्रो लहरसम्म आइपुग्दाखेरि वास्तवमा हामी शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरूले, विद्यार्थीले, अभिभावकले र विद्यालय सञ्चालकले सबैले अभिभावक छ भन्ने महसुस गर्ने ठाउँ या त्यो अनुभूति भयो हामीलाई। अरू बेला भने होइन, मैले यो महामारीको समयमा सङ्कटको बेलामा बल्ल महसुस हुने रहेछ कि मेरो अभिभावकले मेरा लागि कति काम गरेको रहेछ भन्ने कुरा अनि अहिले आएर थाहा हुन्छ। शिक्षालाई टपक्क मेरो रेस्पोन्सिबिलिटी हो भनेर मन पोलेर काम नगरिदिएको अवस्था हो कि यो चाहिँ। त्यो भइदिएको भएदेखि यस्तो हुन्थेन। अब उपत्यकाभित्र पनि म हेर्छु अलि जति काम भएको छ कि त विद्यालयहरूको प्रयासमा बढी भएको छ, कि त अभिभावकको प्रयासमा बढी भएको छ। अब अरू बाँकी स्टेक होल्डर्सहरूको मैले भएका कुराहरू त मैले इमान्दारीपूर्वक भने तपाईँलाई, तर नभएका कुराहरू पनि मैले मन दुखाएरै भने। शिक्षामा अभिभावक भएको महसुस भएन यतिका निकाय भए पनि, त्यो चाहिँ भन्नुपर्छ। अब के गर्ने सर? अब हेर्नुहोस् यति बेला विभिन्न जिल्लामा विद्यालयहरू बन्द भएको छ। तपाईँले भन्नुभयो आफ्नै बलबुतामा विद्यालय, विद्यार्थी, अभिभावक, शिक्षकले गरेको प्रयासमा जेनतेन काम भइरहेको छ। राज्यको संयन्त्रले पनि केही काम गरेको होला, तर जुन रूपमा पूर्ण रूपमा हुनुपर्थ्यो अरू देशमा हामी हेरौँ न कसरी भइरहेको छ शिक्षा चाहिँ, या चाहे फिनल्यान्डमा हेरौँ, चाहे युकेमा हेरौँ होइन, चाहे छिमेकी मुलुक चिनमै हेरौँ होइन, एउटा विभिन्न माध्यमहरूबाट चाहिँ जुन हिसाबले सरकार भएको अनुभूति भइरहेको छ। यो बिचमा हाम्रोमा नहुँदाखेरि अब हामी गर्ने के? किनकि पछिल्लो 3 दिनको आँकडा हेर्दाखेरि कोरोनाको तेस्रो लहर आइसकेको छ। यति बेला चाहिँ मौसम पनि चिसो छ, झन् अझ बालबालिका चाहिँ जोखिममा रहेको भनिएको छ, खोपको व्यवस्था गर्ने भनेको थियो, विद्यालयमै पुगेर लाउने भनेको थियो, अहिलेसम्म कार्यान्वयनमा आउन सकेका छैन। के हो सर अबको विकल्प? खोप त आउला, खोप त किनकि जस्तै मेरो विद्यालयमा पनि आउने भएको हुनाले मलाई सूचना भएअनुसार अब 2-4 दिनमा खोपको
को आरम्भ सायद हुन्छ होला। तिथिमिति त तोकिएको छैन। बाहिरी जिल्लाहरूमा त खोपहरू लगाइयो के अरे मोडर्नाको। अब फाइजरको लाउने काम पनि सम्भवतः त्यो चाहिँ नि छिटै होला। त्यसमा चाहिँ हामी आशावादी नै हौँ। त्यो आएको कुराहरू हुनसक्ने कुराहरूलाई। तर मुख्य कुरा के भने अब हुन्छ कि यो थर्ड वेभ आउँदाखेरि चाहिँ नि हुन्छ कि भन्ने कुरा जे भएको छ त्यही हुन्छ। मेरो विचारमा धेरै अलिअलि सुधार होला, केही प्रयास, केही प्रतिशत सुधार होला। तर त्योभन्दा बढी, किनभने जस्तै भन्नुहोस् राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयहरूमा केही कम्प्युटर सम्बन्धी इन्टरनेट सम्बन्धी थोर बहुत काम भएका छन्। त्यसले केही सपोर्ट गर्ला, त्यो पनि आफू अनुकूलताका लागि केही सपोर्ट गर्ला त्यसले। तर हामीले जुन सपोर्ट होस् अथवा जुन डिग्रीको काम होस् भन्ने चाहिँ आएका छौँ, त्यो डिग्रीको काम चाहिँ नभएको कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ। र हामी थर्ड वेभको एकदम मुखैमा आएको बेला अब चाहिँ के हुन्छ भन्दाखेरि अब जे हुन्थ्यो त्यही हुन्छ, जे हुनसक्छ त्यही मात्रै हुन्छ। अब धेरै नयाँ कुरा केही पनि हुँदैन। मैले यतिखेर एउटा कुरा के फिल गरेँ भने दिपकजी, होम स्कुलिङको कन्सेप्ट यदि डेभलप भएको हुन्थ्यो भनेदेखि, हुन त हामीले टेक्स्ट बुककै कन्सेप्ट यति गाह्रो भइरहेछ। हामीले दिन सकेको भनेको टेक्स्ट बुक मात्रै हो। अब होम स्कुलिङ त अलिक डेभलप्ड कन्सेप्ट हो होइन। हुन त त्यो अलिक पृथक ब्याकग्राउन्डबाट आएको हो जन हल्टको चाहिँ त्यो कन्सेप्ट। तर अहिले विकसित मुलुकहरूले, हुन त हामीले सबै कुरा अब फिनल्यान्ड र अमेरिका युकेसँग तुलना गरेर त्यसरी दाँच्नु पनि भएन। हामीले गर्न सक्ने कुरा के हो भन्ने कुरा मात्र हामीले, तर त्यति पनि गरेनौँ हामीले। गर्न सक्ने कुराहरूलाई हामीले बढी बल गर्नुपर्ने हो। होम स्कुलिङको लागि केही रिडिङ मटेरियल्सहरू यदि हामीले डेभलप गरेर घर घरमा बच्चालाई पुऱ्याइदिन सकेको भए, अब फेरि जहाँ होम स्कुलिङको कन्सेप्ट छ त्यहाँ त पेरेन्ट्स नै पढे लेखेका छन्, पेरेन्ट्सले नै गाइड गर्न सक्ने पेरेन्ट्स छन्। हाम्रो त बिचरा त्यो पनि सम्भावना रहँदैन। तथापि अलिकति त्यसमा केही हुन्थ्यो, अथवा सेल्फ लर्निङ मटेरियलहरू हामीले केही बनाइदिन सकेको भएदेखि यो बिचमा सायद बनाएको छन् कि मैले थाहा नपाएको पनि हुनसक्छ, भनेको पनि होला, आई डोन्ट नो। त्यो बनाएर घर घरमा बच्चाहरूलाई त्यो पुऱ्याइदिने, टाइम टु टाइम उनीहरूको कुनै किसिमले एसेसमेन्ट गरिदिने होइन। किनभने गाउँघरमा त अलिकति घरहरू पनि अलिकति स्क्याटर्ड हुन्छन्। हुन सक्ने कुराहरू स्वास्थ्यलाई जोखिममा नपारिकन गर्न सकिने कुराहरू। किनकि तपाईँलाई याद छ एउटा कुरा आएको थियो, एउटा कहीँको एकजना टिचरले चौतारीमा स्कुल चलाउनु भएको एउटा चाहिँ मिडियामा आएको थियो, सामाजिक सञ्जालमा आएको थियो कहीँनिर। उहाँले चाहिँ चौतारीमा राखेर चाहिँ नि आफ्नै पहलमा हो के अरे उहाँले गर्नु पनि भएको थियो। त्यस्तो टिचरहरूलाई सल्युट गर्नुपर्छ, त्यस्तो इनिसिएसन लिनेहरूलाई। त त्यो किसिमको कुराहरू गर्न सकिन्थ्यो। अब अहिले कति गर्न सकेका छन् स्थानीय सरकारहरूले, खै कति गरेका छन्, अब त्यो हेरौँला। अब रिपोर्टहरू विभिन्न मिडियामा आउँछन् र मलाई लाग्छ एकदम सिग्निफिकेन्ट चेन्ज चाहिँ सेकेन्ड वेभभन्दा थर्ड वेभमा यदि भयो, बन्द हुनुपर्ने अवस्था इन केस आयो। अब त हुन त खोप पनि लगाइँदैछ। खोप लगाइसकेपछि अब देशमा, हाम्रो देशमा अलिक बढी भ्याक्सिनेसन पनि भएको छ। पहिला जस्तोमा त नपुगेला, हामी त्यस्तो सकेसम्म सकारात्मक सोचौँ। तर इफ इन केस हामी त्यो परिस्थितिमा पुगिहाल्यौँ भने सेकेन्डमा भन्दा थर्डमा एकदमै पृथक किसिमको चाहिँ नि सुधार भइहाल्छ भनेर चाहिँ धेरै अप्टिमिस्टिक नभइकन ठिकै ठिकै अप्टिमिस्टिक हुनु पर्ला। जस्तै तयारी के गर्नु पर्ला सर, तपाईँको सुझाव, तपाईँको पार्टबाट हेरेर चाहिँ अब एक खालको तयारी त हामीले त भनौँ न, अब धेरै ठाउँहरूमा विद्यालय बन्द भएको छ। तपाईँको दाङ हेर्ने हो भने दाङतिर धेरै चाहिँ विद्यालयमा यहाँले मैले कुरा गरेँ, यहाँले तयारी भन्दै गर्दाखेरि अहिले हामीले नेपालमा एउटै कुरा बुझेका छौँ, अनलाइन अनलाइन अनलाइन। हामीले अनलाइन बाहेक अरू कुराहरू बुझेनौँ कि अनलाइन बाहेक धेरै अन्य विधिहरू छन् भन्ने कुरा त त्यो निर्देशिकामा पनि लेखिएको छ नि। उपायहरू त प्रष्ट त्यहाँ खुट्टाएर दिएको छ, यो गर्न सकिन्छ भन्ने कुराहरू। तर हाम्रो भयो के भने अनलाइनबाट जाने, टेलिभिजनबाट जाने, रेडियोबाट जाने। तर यी सबै कुराहरूको पहुँच, यी तिनटै विधिको पहुँच नभएको एउटा ठुलो जमात बाहिर भयो क्या हो। मैले अहिले कुरा गरिरहेको त्यो जमातको टेलिभिजन हेर्नले टेलिभिजनमा पनि पढ्छ, उसको पहुँच छ। टेलिभिजनमा पहुँच हुनेहरूको मोबाइलमा पनि पहुँच छ, ल्यापटपमा पनि पहुँच छ, रेडियोमा पनि पहुँच छ। तिनीहरूको सबै थोकमा पहुँच छ। त्यो हुनेहरूको जसको पहुँच छैन केहीमा पनि पहुँच भएन हो, तिनीहरूको लागि लर्निङ मेटेरियल यदि हामीले डिस्ट्रिब्युट गरिदिन सकिन्थ्यो घर घरमा, त्यो डेभलप गरेर। स्कुलहरूले गरेर कति ठाउँमा त स्कुलहरूले आफ्नो पहलमा अलिअलि गरे पनि, तर उनीहरूसँग साधन स्रोत नपुग्ला होइन। त्यो किसिमले गरेर भए पनि बच्चालाई त्यो कनेक्सनमा ल्याइदिने। किनकि अहिले बच्चाहरू कस्तो भएको छ भने तपाईँले बच्चाहरूको बिहेभियरल चेन्जलाई चाहिँ नि हाम्रो स्कुलमा जो प्रत्यक्ष संलग्न हुने व्यक्तिहरूले
सैद्धान्तिक कुरा एकातिर छ, सैद्धान्तिक पाटोमा कुरा गर्ने व्यक्तिहरूको कुरा एकातिर छ, जसले प्रत्यक्ष बच्चाहरूलाई भोग्नु भएको छ। यो 2-3 महिना 4 महिना मैले पनि भोगिराखेको छु। बच्चाहरूमा धेरै ठुलो बिहेभियरल चेन्ज आएको छ। उनीहरूको मानसिकता यति बिग्रिएको छ, यति उनीहरू चाहिँ आउट अफ सर्ट्स फिल गरिरहेको छन्, चिडचिडाट फिल गरिरहेका छन्। उनीहरू घरमा बस्ने हो, मोबाइलमा हेर्ने हो, ल्यापटपमा हेर्ने हो, होइन, साथीभाइसँग घुलमिल हुन पाइएको छैन, पब्जी खेल्ने हो, घरमा इन्टरनेटको सुविधा पाएका छन्। उनीहरूको एकदमै यस्तो किसिमको बच्चाहरूमा परिवर्तन आएको छ एउटा। अनि उनीहरूमा चाहिँ झगडा गर्ने, यथा गर्ने, रिसालु स्वभाव, होइन। अनि जब स्कुल आउन पाएपछि उनीहरूमा यस्तो किसिमको खुसियाली छ, होइन। त अब बाहिर तपाईँले दुर्गममा भन्नुभयो अथवा ग्रामीण भेगमा जहाँ पहुँच नभएका बालबालिका छन्, ती पहुँच नभएका बालबालिका अलिअलि घर बाहिर त उनीहरूलाई खेल्ने, सहरमा जस्तो भित्रै थुनिनु पर्ने अवस्था त हुँदैन। तथापि उनीहरू पढाइ लेखाइदेखि नाम लेख्न बिर्सिने अवस्था भइसक्यो। एकदमै ड्रप आउटको समस्या व्यापक छ। एकदमै नाम लेख्न बिर्सिसके, किताब पढ्न बिर्सिसके, होइन। पढाइबाट उनीहरू यति विमुख भइसके, टाढा भइसके। त्यसले गर्दाखेरि कुनै न कुनै किसिमले उनीहरूलाई पढाइसँग इङ्गेज गराइदिने किसिमका मटेरियलहरू उनीहरूको घरमा पुगोस् भन्ने मेरो अनुरोध यो चाहिँ हो। तर सर अब समग्रतामा हेर्दाखेरि तपाईँले भन्नुभयो चाहिँ शिक्षा क्षेत्रको अलिकति कुरा गर्दाखेरि त हाम्रो जुन शैक्षिक अवस्था छ सर, त्यसै पनि एक खालको धराशयी अवस्थामा छ। चित्त बुझाउनु पर्ने या हामी ठिकठाकमा छौँ भन्नुपर्ने अवस्था नरहँदै गर्दाखेरि फेरि पुनः यो तेस्रो लहर हाम्रो बिचमा आउँदै गर्दाखेरि त हाम्रो शिक्षा क्षेत्र थप धराशयी भयङ्करै ठुलो भ्याक्युम क्रिएट हुँदैछ। हेर्नुहोस्, एउटा यो जेनेरेसन जो अहिले कस्तो फिलिङ्स भइसक्यो भनेदेखि एकदम उनीहरूलाई के हरेक कुराहरू त्यत्तिकै सित्थैमा पाइयोस् भन्ने जस्तो भयो। यो एससीको सर्टिफिकेट पनि सित्थैमा पाइयोस्, क्लास 12 पनि जाँच नदिकन पाइयोस्, अझ ग्रेड पनि एकदमै राम्रो चाहिँ आओस्, जिपिए एकदमै राम्रो आओस् सबै विषयमा। टिचरले दिन त हो नि, खल्तीबाट दिनुपर्ने होइन, अलि राम्रो दियोस् न टिचरलाई, किन टाउको दुखाइ भइरह्यो होला भन्ने किसिमको सोच। पढ्न नपरोस्, हातमा मार्कसिट आओस्, माथिल्लो क्लासमा गइयोस् भन्ने यो जुन किसिमको उनीहरूको चाहिँ नि एउटा व्यवहार चाहिँ नि उनीहरूको अथवा बानी डेभलप भएको छ। यो बानीले अब उनीहरूले पछि परिश्रम गर्न सक्ने कि नसक्ने, फाउन्डेसन यति कमजोर भएको छ। अहिले क्लास 10मा हुने विद्यार्थीले क्लास 8देखि पढेको छैन। क्लास 8देखि उसको पढ्ने बानी छुटेको छ। अनलाइनमा पढ्यो त भनियो नि, अनलाइनमा कसरी पढे, किन अब सबै कुरा खोल्नु, सबैलाई जग जाहेर छ अनलाइनमा विद्यार्थीहरूले कसरी पढे भन्ने कुराहरू। पढाइ छैन उनीहरूको, एकदमै फाउन्डेसन यति बिग्रिएको छ। हेर्नु, त्यसले गर्दा भोलि नर्मल सिचुएसनमा पनि अब यिनीहरूलाई लिएर माथि जाँदाखेरि नर्मल सिचुएसनमा पनि यिनीहरूलाई पढाउनलाई चाहिँ धेरै कठिन छ, गाह्रो भएको छ। त्यसो कारण शिक्षाको फाउन्डेसन यसै त हाम्रो कति नै दह्रो फाउन्डेसन हो र त्यसमा पनि अझै चाहिँ नि बिग्रिएको अवस्था चाहिँ छ। अब पछिल्लो 3 वर्षमा हेर्दाखेरि सर, जुन कोरोनाको लहरसँग हामी जुझिरहेका छौँ, अब तेस्रो लहरसम्म आइपुगेका छौँ, यो बिचमा धेरै खालका अभ्यासहरू भए। एससीको कुरा, कक्षा 12को कुरा, अब यो लिटर ग्रेडिङकै कुराका विषयमा पनि अब यो कहिले चाहिँ यो हाँसी मजाक जस्तो भइरहेको छ कि शिक्षा क्षेत्रमा गतिविधिहरू गरेका जो नीतिगत तहमा बसेका व्यक्तित्वहरूले सही चिन्तन, उहाँहरूको चाहिँ सही अभ्यास या यसको सही बुझाइ नहुँदाखेरि अब पाठ्यक्रम करिकुलमका चाहिँ कुराहरू भए, जस्तै अब प्राइमरीकै चाहिँ करिकुलमको कुरा गर्नुभएको छ तपाईँले अगाडि, त्यसको विषयमा के हो सर, तपाईँ बताउनुहोस् थोरै। धेरै चिजहरूमा चाहिँ यो प्र्याक्टिकल गर्ने या चाहिँ प्रयोगात्मक गर्ने थलो जस्तो बन्यो। तर यो बिचमा चाहिँ कोरोना पूर्ण रूपमा सकेको छैन, हामीलाई थाहा छ। पहिला चाहिँ कोरोनाको यो तेस्रो लहरसम्म या अरू के आउने कुरा त विश्व WHO ले भनिरहेको छ, होइन, देखिरहेका छौँ हामीले छिमेकी मुलुकहरूमा। भने हामीले हाम्रो शैक्षिक गतिविधिलाई या शैक्षिक क्षेत्रलाई कसरी जोगाउने, शिक्षालाई थप बलियो मजबुत र शैक्षिक क्षेत्र नबिग्रिने गरी चाहिँ कसरी अगाडि बढ्ने, यो खालको चिन्तन भएन। तर परीक्षाका विषयमा, पाठ्यक्रमका विषयमा लगायत अन्य विषयमा चाहिँ प्र्याक्टिकलहरू धेरै भए। हामी एकदमै सही भन्नुभयो। हामी चाहिँ नि यसको लागि प्रयोग स्थल नै जस्तो चाहिँ नि यो भएको छ शिक्षा। हिट एन्ड ट्रायल भन्ने गर्छु म सधैँभरि। कहिले पनि हामी मूल सडकमा हिँडिरहेको छैनौँ। शिक्षा चाहिँ जहिले पनि मूल सडकमा अझै ल्याएका छैनौँ। ल्याउनको लागि हामीले थरीथरीका प्रयोगहरू गरिरहेका छौँ र त्यो प्रयोग एकदम छिटो परिवर्तन चाहिँ भइरहेछन्। यति छिटो किन परिवर्तन भइरहेछन् म बुझ्दिनँ। परिवर्तन त शिक्षा आफैमा परिवर्तनशील विषय त हुँदै हो, कहिले पनि यो जड होइन, स्टेग्नेन्ट भएर त बस्दैन, गतिशील नै हुन्छ। तर गतिशीलताको पनि आफ्नो एउटा सर्टेन हुन्छ, अलिकति बढी प्रयोग भएको कुरा पक्कै हो। र जहाँसम्म एससीका क्लास 12को परीक्षाका कुरा छन्, यो 2 वर्षको बिचमा त त्यो बाध्यात्मक अवस्थामा भएका कुराहरू हुन्, त्यसलाई हामीले कमेन्ट गर्नु हुँदैन, होइन। यदि त्यो ठाउँमा हामी भएको भए पो अरू के गर्न सक्थ्यौँ र त्यो बाध्यात्मक कुरालाई कमेन्ट नगरौँ।
तर जुन कुराहरू गर्न सकिने कुराहरू छन् ती कुराहरू गरौँ। अब यहाँले प्राइमेरीको करिकुलमको कुरा निकाल्नुभयो। प्राइमेरीमा एउटा राम्रो करिकुलम अहिले इम्प्लिमेन्ट भएको छ। क्लास 1, 2, 3 मा इन्टिग्रेटेड करिकुलम राम्रो लागू भएको छ। करिकुलम हाम्रो सधैँ राम्रै लागू भएका छन् है। फेरि करिकुलम हाम्रो नेपालको करिकुलम राम्रै हुन्छ। बरु हामीले विषय हेरफेर चाहिँ अलिक बढी गर्छौँ। कुनै विषय घरि राख्छौँ, घरि झिक्छौँ। किन राखेका थियौँ, अब किन झिक्न लागौँ, बरु त्यो कुरा चाहिँ हामीलाई अलिकति चासो भइरहेको छैन। तर हाम्रो करिकुलम चाहिँ इज गुड। तर अब करिकुलम तपाईँले भन्नुभयो जस्तै इन्टिग्रेटेड करिकुलम लागू भइसकेपछि त्यसको अब्जेक्टिभ के हो, त्यसलाई पढाउने विधि के हो र त्यसलाई मूल्याङ्कन गर्ने विधि के हो, है त्यो विधिको विषयमा हाम्रा वान एन्ड अल टिचर्सले तालिम पाउनुपर्छ। केही सेक्टोरियल तालिमहरू भएर पुग्दैन। सेक्टोरियल तालिमहरू चाहिँ भएका छन्, त्यस्तोले पुग्दैन। म इच एन्ड एभ्री स्कुलमा इन्क्लुडिङ प्राइभेट स्कुललाई त छुने चलनै छैन। प्राइभेट स्कुल्सहरू, किनभने प्राइभेट स्कुलले पनि त बच्चा पढाइरहेको एकदमै त्यो करिकुलम त प्राइभेट स्कुललाई नै पढाउन लगाइएको छ भने त्यहाँका टिचरहरूलाई लगायत हरेक स्कुलको टिचरहरूकोमा त्यो तालिम पुग्नुपर्छ। यसको अब्जेक्टिभ यो हो, यो कारणले गरिएको हो, यसको परिचय यो हो र यसलाई गर्ने तरिका यो हो, मूल्याङ्कन गर्ने तरिका यो हो, तपाईँले रिपोर्ट डेभलप गर्ने तरिका यो हो भनेर यी कुराहरू टिचरहरूलाई सिकाइनुपर्छ। त्यो निर्देशिकामा सानो दिएको भरमा चाहिँ नि पुग्दैन भन्ने चाहिँ नि मेरो भनाइ हो। खै मैले गलत बुझे भए आई डोन्ट नो, आई एम सरी फर द्याट। अदरवाइज यो चाहिँ हुनु हुँदैन। हरेकमा पुग्नुपर्छ। यसो पोखरामा गयो 1-2टा तालिम गऱ्यो, धरानमा गयो 1-2टा तालिम गरेर मात्रै सबैलाई कभर हुँदैन होइन, सुटुक्क होला अथवा ओपनै होला हुन त। तर त्यसरी पुग्दैन हरेक ठाउँमा, किनभने हरेक पालिकामा त अब त त्यहाँ त शिक्षाको एउटा शाखा छ नि, त्यो शाखाको माध्यमबाट हरेक स्कुलका प्राइमेरीका टिचरहरू 1, 2, 3 का टिचरहरूलाई समेटेर गरिनु पर्यो। अहिले क्लास 6 मा करिकुलम चेन्ज भइरहेको छ यो वर्ष। अब अस्ति भर्खर नयाँ ऊ पनि आयो, ग्रेड सिट आयो, इभ्यालुएसनको तरिका। अब त्यो इभ्यालुएसनको तरिकाहरू पनि सिकाइदिनुपर्छ। अर्को साल 7, 9 मा हुन्छ, 11, 12 मा भइरहेछ। यी कुराहरू त्यहाँ चाहिँ हामी सबै पुग्नु पर्यो क्या, त्यहाँ मान्छेहरूलाई पुग्नु पर्यो। अनि मात्रै हाम्रो यो कार्यक्रम सफल हुन्छ, हामीले ल्याएको चिज सफल हुन्छ। होइन भने हिजो क्यास ल्याउँदाखेरि क्यास किन असफल भयो होइन, हेर्नुहोस् त। जबकि यो क्यास त कस्तो राम्रो चिज थियो नि, ल्याएको त हो नि, राम्रो चिज ल्याएको थियो, तर त्यो असफल भयो। त्यस्तै यो पनि कतै असफल नभइदियोस्। हामी त धेरै वर्षदेखि यो इन्टिग्रेटेड करिकुलम नै झन्डै 20-22 वर्षदेखि चाहिँ हामीले प्र्याक्टिस गरिरहेको विद्यालयको परिमा म त यसलाई एकदमै अब प्रशंसा गर्छु होइन। तर मैले मेरो टिचरहरूलाई मेरै तहबाट, विद्यालयको तहबाट, हाम्रो आफ्नो व्यक्तिगत तहबाट हामीले त ट्रेन गरौँला। तर देशमा 30-32 हजार 35 हजार जति पनि स्कुलहरू छन्, ती सबै स्कुलका टिचरहरूलाई यो चिज पुगोस्, जानकारी होस् र यो इन्टिग्रेटेड करिकुलम राम्रोसँग लागू होस्, यही मेरो भनाइ, शुभकामना, आशा छ। अन्तिमतिर सोच्दा हामी यो प्रश्न फेरि नसोध्दा अलिकति न्याय नहोला, धेरैको अपेक्षा पनि यो प्रश्न सोध्नु पर्थ्यो, किन सोध्नु भएन। लिटल एन्जल स्कुल देशको एउटा उत्कृष्ट निजी क्षेत्रमा एउटा उत्कृष्ट, र मैले भने सायद यो विद्यालयको नाम नसुने धेरै कम मान्छे होला। र अझै उपत्यकामा त लिटल एन्जल स्कुलले गर्ने गतिविधि या स्कुल खुल्यो बन्द भयो, अब चाहिँ खुल्यो भने भनौँ न, खुल्यो भने अब हाम्रो पनि खुल्छ होइन, बन्द भयो भने अब हाम्रो पनि बन्द हुने भयो। अर्थात् एउटा ठुलो जमातलाई, ठुलो विद्यार्थीको सङ्ख्यालाई यसले प्रतिनिधित्व गरेको छ र आफ्नो एउटा लामो समयदेखिको शिक्षा क्षेत्रको अनुभव अभिभावकको बिचमा या सबैका बिचमा जित्न सफल भएको छ। र तपाईँ त विद्यालयको प्रिन्सिपल, निजी क्षेत्र, त्यो कुराकानी गर्दाखेरि मैले जोड्न खोजेको निजी क्षेत्रहरूको सङ्गठन प्याप्सन, जसले निजी विद्यालयको हक हित र मुद्दाका विषयमा वकालत, बहस र सरकारी निकायसँग लामो समयदेखि समन्वय पर्दाखेरि चाहिँ लडाइँ पनि गर्दै आएको छ। यो महामारीको बिचमा तपाईँको जुन खालको प्याप्सनले भूमिका निर्वाह गर्नु पर्थ्यो, एक गर्यो गरेन, या प्याप्सनले यसबाट के सिक्नु पर्थ्यो, पहिलोबाट दोस्रोबाट सरकारले तपाईँले सुझाव दिँदै गर्दाखेरि, तेस्रोमा आउँदै गर्दाखेरि जुन खालको तयारी गर्नु पर्थ्यो प्याप्सनले आफ्ना सदस्य विद्यालयका लागि, किनकि अभिभावक हो नि त ऊ त, त्यो गरेन। त्यस्तो अहिले नगर हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै अब केन्द्रको अधिवेशनको तयारीमा छ। सुझाव के छ सर? सरकारसँग प्याप्सनको उपस्थिति, सहभागिता कस्तो हुनुपर्छ अबको दिनमा? यो प्रश्न तपाईँले मलाई सोध्नुभयो प्याप्सनको बारेमा, मैले बोल्न मिल्ने कि नमिल्ने, किनकि प्याप्सन भनेको विद्यालयका संस्थापकहरूको एउटा संस्था हो होइन। मेरो विद्यालय पनि प्याप्सनको चाहिँ नि सदस्य विद्यालय हो। मेरा संस्थापक त्यसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ।
अब पेप्सनले भूमिका खेल्यो खेलेन भन्दाखेरि पेप्सनले अब मैले थाहा पाएको कुरा मात्रै भन्छु, म कमेन्ट गर्दैन है। त्यसमा ठिक छ मैले सर, कमेन्ट ठिक छ। गर्न अलि मेरो उसले दिँदैन। तर उहाँहरूले हिजोका दिनमा विद्यालयहरू जोगाउनको लागि गरेका केही प्रयासहरू मेरो जानकारीमा छ होइन। विद्यालयहरू आर्थिक रूपले चाहिँ एकदमै अघि तपाईँले सुरुमा एकचोटि कहाँ आत्महत्या भन्ने एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यो परिस्थिति आउन नदिनको लागि उहाँहरूले गरेका प्रयासहरू मलाई जानकारी छ। तर भर्चुअल क्लासहरू चलाउनको लागि पनि उहाँहरूले केही प्रयासहरू गर्नुभएको त थियो, तर त्यति देखालो रूपमा त्यो छैन। सायद जिल्ला जिल्लामा आफै उहाँहरूले क्लस्टरमा गर्नुभयो होला। त्यो बाहेक अरू चाहिँ त त्यो पढाइ सम्बन्धीलाई त मैले अहिले केही भनिनँ। तर सरकारसँग उहाँहरूले विद्यालयहरूको सुरक्षाको लागि धेरै आवत जावत गरेको कुराहरू मैले पेप्सन र एनपेप्सन दुवैको चाहिँ मैले त्यो जानकारी मसँग छ। र अझ बढी पेप्सन सक्रिय हुनुपर्छ यो बेलामा, किनकि पेप्सन भनेको निजी विद्यालयहरूको एउटा मूल पेप्सन र एनपेप्सन दुवै होइन, एउटाको मात्रै किन कुरा गर्ने। उहाँहरू सङ्गठन हो, उहाँहरूले आफ्नो मातहतका विद्यालयहरूले के कसरी गरेका छन्, कस्तो छ, उनीहरू कुन मार्कामा छन्, शैक्षिक गतिविधि कस्तो भएको छ, दूरदराजसम्म छन् नि अहिले त निजी विद्यालयहरू, दूरदराजसम्म उहाँहरूले पक्कै पनि जानकारी राख्नु भएको होला। त्यो कुरा यदि राख्नु भएको छैन भने पनि अझ सक्रियपूर्वक उहाँहरूले राख्नुपर्छ। त्योभन्दा बढी उहाँहरू जानकार हुनुहुन्छ, मैले योभन्दा धेरै के भनौँ। अन्त्यमा छोटो मिठो केही छ सर, दर्शकलाई, अभिभावकलाई, विद्यार्थीलाई या समग्र सबैलाई जो टेलिभिजन हेर्नुभएको छ उहाँलाई तपाईँको चाहिँ अन्तिम भनाइ केही छ? मेरो भनाइ त मैले लगभग धेरै कुराहरू भने। म अभिभावकजीहरूलाई एउटै अनुरोध, म एकदम विनम्र अनुरोध के छ भन्दाखेरि जसरी सकिन्छ, जसरी जे जसो गरेर सकिन्छ विद्यार्थीलाई पढाइमा चाहिँ जोडाइदिनुहोस्। एउटा कुरा के मैले प्रत्यक्ष अनुभव गरेको छु भने साना बालबालिकाहरू पढाइमा बरु अलि बढी जोडिएका छन्, पढाइ अलि राम्रो भएको छ। क्लास 6-7देखि माथि क्लास 12सम्मका विद्यार्थीहरूको पढाइ त्यति राम्रो भएको छैन। किन भन्दा साना बालबालिकाको पढाइमा अभिभावकको संलग्नता हुन्छ, डिभाइस खोलिदिनु पऱ्यो, गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, उहाँहरूको संलग्नता हुन्छ, पढे नपढेको पनि उहाँहरूलाई जानकारी हुन्छ। ठुलाहरूले अभिभावकलाई बाहिर राखेर ढोका लगाएर भित्र पढ्ने हुनाले पढे कि पब्जी खेलेर बस्यो भन्ने कुरा पनि थाहा हुँदैन। त्यसकारण अभिभावकहरूको यस्तो परिस्थितिमा अलिकति सक्रियता उहाँहरूको बढिदिनुपर्छ। खालि स्कुललाई सत्तो सराप गर्ने मात्रैले फाइदा हुँदैन, केही भएन भनेर दिस एन्ड द्याट भनेर मात्रै हुँदैन। र पढ्ने समय कति घन्टा पढेको छ बच्चाले स्क्रिन टाइम पनि याद गर्नुपर्छ। विद्यालयमा पो उसले 8 घन्टी पढ्छ, स्क्रिन टाइममा 8 घन्टी पढ्नु त सम्भवै छैन, इम्पोसिबल। त्यो म्याक्सिमम् 5 घन्टी पढ्ला, 3 घन्टा 3.5 घन्टाभन्दा बढी स्क्रिन टाइम हुनु हुँदैन। त्यो कति पढेको छ, पढाइपछि उसले फेरि स्क्रिन कति चलाएको छ, आँखाको समस्याको कुरा छ, त्यो कुरा अभिभावकजीहरूले अलिकति ध्यान दिनु चाहिँ जरुरी छ भनेर म अनुरोध गर्न चाहन्छु। हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, निकै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि यहाँसम्म आएर चाहिँ आफ्ना भनाइहरू, महत्त्वपूर्ण भनाइहरू र शिक्षा क्षेत्रका विषयमा जुन खालको समीक्षा गरिदिनु यसको लागि तपाईँ र विद्यालय परिवारलाई धन्यवाद सर। मलाई पनि यो मौका दिनुभयो यहाँहरूको टेलिभिजनको मार्फत, र म यसको लागि दीपकजी लगायत चाहिँ नि यो टेलिभिजनका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो लिटिल एन्जल स्कुलका प्रिन्सिपल, त्यति मात्र नभइकन गीतकार, यसै गरी साहित्यकार, यसै गरी निबन्धकार र विभिन्न क्षेत्रमा रुचि राख्नुभएका व्यक्तित्व मुकुन्द राज शर्मा। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हस् त, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।